Karan Basanti. Mera khursani alialy paake chha ho hai saathi haru. Yesto majale paakeko chha mero khursani. सिमसिम पानी परिरहेको छ आजको मौसम पानी पर्ला जस्तो छ दिनभरि नाइ साथीहरू आज चाहिँ मौसम अलिक जाडो जाडो भएको छ पानी पर्दा आज चाहिँ मकैको ढेँडोसँग खसीको हड्डीको सुप खानु पर्यो पदिनाको चटनीको लागि तयारी गर्दैछु है म यो चटनी बनाउने यो बोर्ड बेला हो तर चाहिँ उसाल्नु पर्छ यसमा अलिकति लसुन पनि मिसाएर उसाल्दै अचारको लागि खुर्सानी टिप्दैछु म जिरे खुर्सानी हो एकदम पिरो आफैले लगाएको खुर्सानी हो है यो मलाई एकदम मनपर्छ यो खुर्सानी डल्ले खुर्सानी र यो खुर्सानी मेरो फेभरेट हो बाबु ढिँडो नखाने ल पदिनाको चटनी है ढिँडो सुरु गर्नुहोस् हजुर खुर्सानी खाने ढिँडो खानु पर्यो गरेर पिरो छ कि खुस चटनी नै पिरो छ हड्डी हाल्दैछ नि दामी भएछ ल है खाइहाल्यो पदिनाको चटनी चाहिँ दामी भएछ यो जिरे खोर्सानी हो सानो भए पनि कडा हुन्छ यो चाहिँ बाबु ढेँडो नखाने बाबुको एक्जाम सुरु हुन्छ है बाबु है एक्जाम सक्यो स्कुल म गएर अनि त्यही बाटो गाउँ जाने पानी दिमागमा हाल्नुपर्ने दिमाग भन्दा त बोतलमा हाल्नु मजा आउँछ ढेँडो खाँदै खोर्सानी खाने पनि मिठो भएको छैन अझै डल्ले खोर्सानी खान्थ्यो मैले त डल्ले खोर्सानी नि छ न त तर अलिक छिप्पी खाएन धेरै खाएर छिप्पी सिद्धियो कि हिजोसम्म खाएर आएको थिएँ है तर पिरै भएछ अलिकति दिनमा छिप्पीले
गाउँ जाने बाटो फेरि कस्तो छ? गाउँ जाने बाटो कस्तो छ फेरि? अस्ति त साँझ भत्किएको देखाएको थियो त है? कताबाट जाने अरे हामी? यताबाट जाने कि उता मणिपालबाट जाने? मणिपालबाट झन् बिग्रियो होला है, बाटो बिग्रियो थियो बिसाउन माथि बिग्रिएको थियो कि हजुरलाई फल मासु सोधेर जानु बजे पनि आउनु भन्छ बजे को बजे पार गर्नु भन्छ बाटो बिग्रेर नआएको होला नि यस्तो हात चुस्नु पर्छ क्या है यो हड्डी झन् कति मजा हुन्छ चुस्नलाई खतरा एक्चर गरेर फाल्दिन्छ है हड्डी चुस्न मजा आउँछ के एउटा डल्ले खोर्सानी हुनुपर्छ भने त गुन्द्रुकको तरकारीसँग पनि खाना होला खाइदिउँ न त एउटा तर सानो भयो नि यति तिखर छ यो खुर्सानी बास्ना यसको बास्ना पनि डल्ले खुर्सानीकै बास्ना आउँछ है त्यो सेतो यस्तै सेतो फेरि कस्तो बनाउने है अन्त तर सेम यस्तै हुन्छ त यो चाहिँ नपाक्दा हरियो हुन्छ त्यो चाहिँ नपाक्दा सेतो हुँदो रहेछ त्यसको गन्ध त यस्तो कुहिएको गन्ध आउँदो रहेछ अस्ति ल्याएर यसो खाएको है सानो नमिठो यो पानी गाउँको एकदम मूलको पानी यो मूलको पानी होइन त यो धुवा खोलाको अनि गाउँको हुन्छ त त्यो गाउँ होइन त अर्ब गाउँ होइन गाउँ हो अनि त्यहाँ गाउँ गाउँको घरहरू देखेको छैन थुप्रै गाउँ जाने बेलामा देखेन त्यो बाटो हिँडेकै छैन कि हामी बाटो गाउँ गएको छैन बाबु आएँ कि आस्यो हड्डी हो नि मेरो छोराले चाहिँ फल मासु मात्रै खान्छ ऊ अलिअलि बोसो मिसिएको मासु त यतिकै राखे चाहिँ भयो अब के भयो धान मन पर्दैन ल्याऊ के मासु भनेको त्यो पनि हड्डी रहेछ त हड्डी रहेछ खानु
यस्तो त यहाँ नहाल्ने हुन्छ खाँदैन पकाएको त मिठो हुँदैन त्यो त हाई बाबा छोराको मासु सिद्धियो राइट बाबा मम्मी ल्याएको किन भन्ने नि हाम्रो कुरा भात ल्याइदिउँ बाबुले के ल्याइदिउँ मासु बाबुले पनि भन्न नदिएर बाबाले नि त्यस कविले के नभन है भनेको के हजुर भात भयो मसम त आयो बस धेर भएर बाबा भात ल्याइदिउँ म आफै हाल्छु तपाईँ हाल्नु यहीँ हाल्नु थोरै बाबुलाई नै हाल्नु कहाँ खान्छ त्यसले चट्नी भयो यति हाल्नु मलाई के भने यो त तिनवटा मासु छ त कता कता उसो के लङ लङ सुकमेलहरू लङ लङ अनि के भन्छ त्यो अलैँचीको उसलाई कति मिठो भएको चट्नी त्यत्रो कुर्सानी तपाईँले भ्याउनुभएको दुइटा खाएको भन्नु दुइटा झुटो गरेर चाहिँ के भएर मासु काटेको गुवाङ गाउँ खाना कस्तो खान्छु नखाउँ खान्छु नखाउँ जस्तो खाएको मन चाहिँ भयो क्या खान्छु नखाउँ खाँदिन अनि किन थपेको त त्यस्तो भयो के भएर खान्छु नखाउँ खान्छु नखाउँ भएर भात थप्छ बिराफे हो सकाउनुपर्छ अनि मुखमै छिर्दैन त है मुखमा त छिर्छ तर पेटमा चाहिँ
What?